राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। एकता कायम राख्ने नाममा गलत विचार र प्रवृत्तिको ढाकछोप गर्न नसकिने नेकपा अध्यक्ष दाहालको भनाई। पार्टीभित्र कुनै विवाद नरहेको दावी। नेपालमा एकै दिन थपिए 315 कोरोना संक्रमित। संक्रमण फैलिएपछि 12मा भोलिबाट निषेधाज्ञा जारी। सरकारले पीसीआर परीक्षणलाई घटाउँदै लगेको वरिष्ठ चिकित्सकहरूको भनाई। रोकथाम प्रभावकारी नभए संक्रमण रोगको रूपमा फैलिन सक्ने चेतावनी। भारतमा कोरोना संक्रमण हालसम्मकै उच्च। एकै दिन 57,000 बढीमा संक्रमण, 764 जनाको मृत्यु। र राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङ अर्थोप्लास्ट रिहाब सेन्टरको ब्रान्ड एम्बेसडरमा नियुक्त। अब पूरा समाचार। नेकपा अध्यक्ष पुष्पकमल दाहालले एकता कायम राख्ने नाममा गलत विचार र प्रवृत्तिको ढाकछोप गर्न नसकिने बताउनु भएको छ। तुलसीलाल अमात्यको 23औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले गलत विचार र प्रवृत्तिहरूको ढाकछोप नगरी फरचोट गर्नुपर्ने बताउनुभयो। कम्युनिस्ट नेता तुलसीलाल अमात्यको 23औं स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा नेकपा अध्यक्ष पुष्पकमल दाहालले गलत विचार र प्रवृत्तिको ढाकछोप गर्न नसकिने बताउनु भएको छ। दाहालले कुनै पनि बहानामा पार्टी विभाजन हुनु हुँदैन भन्ने जनताको चाहना नेतृत्वले बुझेको पनि बताउनुभयो। पार्टीलाई कसरी अगाडि बढाउने, हाम्रा विचारहरू, हाम्रा मान्यताहरू, हाम्रा विधिहरू, हाम्रा पद्धतिहरू कस्ता हुन आवश्यक छ भन्ने विषयमा आधारित बहस हो यो। मैले भन्दा चाहिँ म के भन्छु भने पद होइन, राष्ट्रको सेवा, जनताको सेवा मुख्य कुरा हो। अध्यक्ष दाहालले समाचारहरूमा आए जस्तो पद प्राप्तिका लागि पार्टीभित्र कुनै विवाद नरहेको समेत दावी गर्नुभयो। विधि र पद्धतिको पालना कसरी गराउने भन्ने विषयमा पार्टीभित्र छलफल केन्द्रित रहेको उहाँको भनाइ छ। चलेको बहस नेतृत्वको छिनाझप्टी हो कि यो पद प्राप्तिको निम्ति तछाड मछाड गरेको हो कि भन्ने प्रचार गर्न खोजिएको छ। म कमरेड तुलसीलाल अमात्य प्रति श्रद्धाञ्जली व्यक्त गर्दै पुराना पिँढीका नेताहरूलाई सम्झँदै स्मरण गर्दै भन्न चाहन्छु, यो त्यस्तो चाहिँ होइन। कार्यक्रममा नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले वाद विवादले पार्टी कमजोर नहुने भन्दै पार्टी विधि र पद्धतिका अनुसार चल्नुपर्नेमा जोड दिनुभयो। यदि जनताको गुनासोहरू छन् भने त्यो सुन्नु पर्छ। जनताका आलोचनाहरू छन् भने त्यसलाई ग्रहण गर्नुपर्छ। जायज आलोचनालाई ग्रहण गर्ने, सुझावलाई ग्रहण गर्ने र कमी कमजोरीलाई सुधारेर अगाडि बढ्यो भने पार्टी जनताको बीचमा प्यारो हुन्छ, प्रिय हुन्छ। स्मृति दिवसको अवसरमा नेकपा नेता तथा कार्यकर्ताले दिवंगत नेता तथा ऐतिहासिक किसान आन्दोलनका अगुवा तुलसीलालको योगदानको स्मरण गरेका थिए। क्यामेरामा जेपी श्रेष्ठका साथ अभिषेक सापकोटा, काठमाडौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा इनफ इज इनफका अभियन्ताहरूलाई भेट्न बसन्तपुर पुग्नु भएको थियो। 100% पीसीआर परीक्षणको माग राख्दै अनसन बसिरहेका अभियन्ताहरूलाई समर्थन गर्न सभापति देउवा बसन्तपुर पुग्नु भएको हो। असार 23 गते सरकारी पक्षसँग सम्झौता कार्यान्वयन नभएको भन्दै अभियन्ताहरू अहिले बसन्तपुरमा सत्याग्रहमा छन्। युवाहरू भेटेपछि सभापति देउवाले सरकारलाई तत्काल माग सम्बोधन गर्न आग्रह गर्नुभयो। उहाँले सरकारले तत्काल आफ्ना प्रतिनिधि पठाएर उनीहरूको माग पूरा गर्ने गरी समझदारी गर्न समेत माग गर्नुभयो। अनसनका प्रति मेरो हाम्रो पार्टीको सम्पूर्ण नेपाली जनताको पुरा प्रतिबद्धता छ। उहाँको प्रति हाम्रो सहानुभूति समर्थन छ। एउटा चाहिँ मान्छेलाई मर्दिनु हुँदैन,
ओली सरकार तुरन्तै मान्छे पठाएर उहाँको माग पुरा गरेर उहाँलाई बचाउनुपर्छ। के हो यस्तै कङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाले युवाहरूले उठाउँदै आएका मागहरू देश जनताको हितमा रहेको बताउनुभयो। भाइहरूले बहिनीहरूले र सडकबाट यसको ध्यानाकर्षण सरकारलाई गराएका छन्। निकै लामो समयदेखि उहाँहरूले प्रयास गरिराख्नु भएको छ। यस्तो अवस्थामा इलेक्सन सरकारको प्रतिनिधिले आएर यहाँ भेटेर उहाँले उठाएका मागहरूलाई कसैले पनि नाजायज भन्नु सक्दैन। अनसनमा बस्ने भाइहरूको मागलाई पुरा गरेर समाधान सरकारले गर्नुपर्छ। हामी सरकारले भन्न चाहन्छौँ 100% PCR परीक्षण हुनुपर्ने, क्वारेन्टिनको अवस्था सुधार गर्नुपर्ने लगायतका माग राख्दै आएका अभियन्ताहरूसँग सरकारले असार 23 गते लिखित प्रतिबद्धता जनाएको थियो। नेपालमा कोरोना संक्रमितको संख्या 20,000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 315 जना संक्रमित थपिएसँगै नेपालमा संक्रमितको संख्या 20,086 पुगेको हो। अहिलेसम्म 14,492 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। आज मात्रै विभिन्न अस्पतालबाट 93 जना संक्रमित निको भएर घर फर्किएका छन्। अहिले देशभरि सक्रिय संक्रमितको संख्या 5,338 रहेको मन्त्रालयले जनाएको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 11,533 रहेको छ र कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनेहरूमा जम्मा 93 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनेको सङ्ख्या 14,492 छ। सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 5,338 छ। हाल देशभरिका क्वारेन्टिनमा 11,533 जना रहेका छन्। बारामा भोलिबाट निषेधाज्ञा जारी गरिने भएको छ। शुक्रबार बसेको जिल्ला सुरक्षा समितिको बैठकले कोरोना संक्रमण जोखिमलाई मध्यनजर गर्दै अर्को सूचना जारी नहुन्जेल भोलि बिहान 5 बजेबाट लागू हुने गरी निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। जिल्ला प्रशासन कार्यालय बाराले सूचना जारी गर्दै आइतबारबाट अत्यावश्यक काम बाहेक कोही पनि नागरिक भेला हुन वा घरबाट बाहिर ननिस्कन आग्रह गरेको छ। पर्सा तथा बारा जिल्ला जोड्ने हुलाकी लोकमार्गमा पर्ने सबै स्थानीय तहहरू, कलैया बजार क्षेत्र, पथलैया, वीरगञ्ज औद्योगिक कोरिडोरमा पर्ने जितपुर, सिमरा, पथलैया, परुवानीपुर, नितनपुर, निजगढ, कोलहबी, सिमरौनगढ, बरियापुर लगायत अत्याधिक भिडभाड हुने तथा हाट बजार लाग्ने ग्रामीण क्षेत्रमा निषेधाज्ञा जारी गरिएको हो। त्यस्तै अत्यावश्यक सेवाका लागि दैनिक प्रयोग हुने सवारी बाहेक अन्य सवारी साधनहरू पूर्ण रूपमा बन्द गरिनेछ। साथै भारतसँग जोडिएका सीमा नाकाहरूमा आवत जावत पूर्ण रूपमा बन्द हुने भएको छ। चिकित्सकहरूले कोरोना रोकथामका लागि सरकारले प्रभावकारी काम गर्न नसके संक्रमण रोगको रूपमा फैलिन सक्ने चेतावनी दिएका छन्। कोरोना रोकथामका लागि सरकारले गरेको कामको प्रकृति हेर्दा केही हप्ताभित्र नै संक्रमण रोगको रूपमा फैलिन सक्ने संकेत देखिएको चिकित्सकहरूले बताएका हुन्। सरकारले कोरोना रोकथामका लागि गरेको कामको प्रकृति हेर्दा केही हप्ताभित्र नै संक्रमण रोगको रूपमा फैलन सक्ने संकेत देखिएको चिकित्सकहरूले बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै वरिष्ठ चिकित्सक डाक्टर सुन्दरमणि दीक्षितले अहिलेसम्म कोरोनाको संक्रमण रोगको रूपमा नदेखिएको तर समुदाय स्तरमा फैलिँदै गए रोगको रूपमा देखा पर्न सक्ने बताउनुभयो। उहाँले सरकारले पीसीआर परीक्षणलाई बढाउँदै लैजानु पर्नेमा घटाउँदै लगेको र समुदायमा संक्रमण देखिँदै गएकाले स्थिति भयावह बन्न सक्ने चेतावनी दिनुभयो। व्यवस्थित भएन, झन्झन पीसीआर टेस्टिङ चाहिँ नि झन्झन यिनीहरूले घटाउँदै लगे जब बढाउन पर्ने थियो। पीसीआर टेस्टिङ भनेकै एउटै उपाय थियो हामीले संक्रमण कति जानलाई छ भन्ने कुरा। किन चाहियो भने त्यसको आधारमा कति रोगी हुन्छ भने हामीलाई थाहा हुन्छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख एवं सरुवारोग विशेषज्ञ डाक्टर बाबुराम मरासिनीले संक्रमण देखिएको क्षेत्रबाट नदेखिएको क्षेत्रमा आवत जावतमा कडाई गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले काठमाडौँ उपत्यकासहित सीमा क्षेत्रमा रहेका बस्तीमा परीक्षणको दायरा बढाउन सरकारसँग आग्रह समेत गर्नुभयो। अब अहिले टेस्ट चाहिँ सबैभन्दा बढी बढाउनु पर्ने चाहिँ एउटा चाहिँ त काठमाडौँ उपत्यका छँदैछ। अर्को विराटनगरदेखि लिएर यो चाहिँ वीरगञ्जसम्मको एरियामा चाहिँ एकदमै हामीले चाहिँ ध्यान दिएर
बढीभन्दा बढी मान्छेहरू चाहिँ त्यहाँबाट चाहिँ यो स्याम्पलहरू जम्मा गरेर अनि त्यसपछि चाहिँ तिनीहरूलाई चाहिँ को सङ्क्रमित छन् छैनन् भनेर शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालका सर्वारोग विशेषज्ञ डाक्टर अनुप बस्तोलाले मानिसहरूको आवागमनलाई व्यवस्थित बनाउन नसके काठमाडौँ उपत्यकाको अवस्था केही हप्ताभित्रै भयावह हुन सक्ने बताउनु भएको छ। उहाँले जोखिमयुक्त ठाउँबाट आएका मानिसहरू क्वारेन्टाइनमा नबस्दा नै समुदाय स्तरमा सङ्क्रमण फैलिएको बताउनुभयो। जाडोमा यसले भयावह रूप लिन सक्ने सम्भावना आउँछ र व्यवस्थित हुनुको अरू विकल्प मैले केही पनि देख्दिनँ। हामी सुरक्षित हुने हो, हाम्रो परिवारका सदस्यहरूलाई सुरक्षित बनाउने हो भने हामीले आफ्नो नैतिक जिम्मेवारी चाहिँ अपनाउनु जरुरी छ। सरकारले लकडाउन खोलेपछि मानिसहरूको आवागमन पनि बढेको छ, जसले गर्दा समुदाय स्तरमा सङ्क्रमणका केसहरू देखिएका छन्, तर पिसिआर परीक्षणलाई अझै बढाएको देखिँदैन, जसले गर्दा सङ्क्रमण समुदाय स्तरमा भित्रभित्रै फैलिँदै जाने र स्थिति थप जटिल बन्न सक्ने जोखिम बढेको छ। स्वास्थ्य मन्त्रालयले स्थल मार्ग हुँदै सीमानाकाबाट नेपाल भित्रिने नागरिकहरूको नमुना सङ्कलन गरी कोरोना परीक्षण गर्न आग्रह गरेको छ। धेरै ठाउँमा भारतबाट आएका व्यक्तिहरूलाई परीक्षण नगरी घर पठाउने गरेको पाइएकाले त्यस्तो नगर्न मन्त्रालयले आग्रह गरेको छ। सिंहदरबारभित्र र अन्य कार्यालयमा काम गर्ने कर्मचारी, सुरक्षाकर्मी र स्वास्थ्य कर्मीहरूले समेत सामाजिक दूरी कायम नगरेको सूचना प्राप्त भएकाले त्यस्तो नगर्न मन्त्रालयले आग्रह गरेको हो। सही तरिकाले मास्क लगाउन, सामाजिक दूरी कायम गर्न, 25 जनाभन्दा बढी भेला नहुन पनि मन्त्रालयले आग्रह गरेको छ। कारागार, हिरासत कक्ष, सुधार गृह जस्ता स्थानमा क्षमताभन्दा बढी मानिस राख्नुपर्ने बाध्यता रहे पनि आवश्यक सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले आग्रह गर्नुभएको छ। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्ष पुगेको अवसरमा दुवै देशका राष्ट्रपतिबाट शुभकामना आदान प्रदान गरिएको छ। नेपाल चीन सम्बन्ध स्थापनाको 65औं वार्षिक उत्सवका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले शुभकामना व्यक्त गर्दै दुई देशबीचको सम्बन्ध सधैँ सुमधुर, समान रूपमा सम्मानजनक रहेको उल्लेख गर्नुभएको छ। नेपाल र चीनबीच हालै सम्पन्न उच्च स्तरीय भ्रमणबाट दुवै देशबीचको मित्रता र आपसी सहयोग सुदृढ बनाउने समझदारी विकसित भएको राष्ट्रपति भण्डारीले सन्देशमा उल्लेख गर्नुभएको छ। साथै उहाँले कोरोना विरुद्धको लडाईँमा दुवै राष्ट्रसँगै उभिएर अघि बढेकाले आपसी सम्बन्धमा नयाँ आयाम सुरु भएको पनि उल्लेख गर्नुभएको छ। चीनका राष्ट्रपति शी जिनपिङले नेपालसँगको सम्बन्ध विस्तारमा आफूले उच्च महत्त्व दिएको उल्लेख गर्नुभएको छ। राष्ट्रपति भण्डारीको कार्यकालमा नेपाल चीन सम्बन्ध अझ विकसित हुने र दुई देशबीचको आपसी सम्बन्ध थप उचाइमा पुर्याउन आफू उत्सुक रहेको राष्ट्रपति सीले उल्लेख गर्नुभएको चिनिया समाचार समिति सिन्हुवाले जनाएको छ। साथै उहाँले नेपालसँगको द्विपक्षीय सम्बन्ध र सहयोग निरन्तर अघि बढाउन आफू इच्छुक रहेको पनि शुभकामनामा उल्लेख गर्नुभएको छ। नेपाल चेपाङ सङ्घले सेनाको कुटपिटबाट मृत्यु भएका राजकुमार चेपाङको परिवारलाई 10 लाख रुपैयाँ राहत दिनुपर्ने माग गरेको छ। सङ्घले पत्रकार सम्मेलन मार्फत 2 दिनभित्र आफूहरूको माग सम्बोधन नभई सशक्त आन्दोलन गर्ने चेतावनी दिएको छ। यस्तै कुटपिटमा संलग्न चितवन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ खटिएका सेनालाई कडा कारबाही गर्नुपर्ने र घाइते 4 जनालाई निशुल्क उपचार गर्नुपर्ने माग सङ्घले गरेको छ। यसैगरी चेपाङ समुदायलाई स्थानान्तरण गर्दा उनीहरूको परिवारलाई जीविकोपार्जन गर्न सक्ने वैकल्पिक व्यवस्था गरेर मात्रै पुनर्वास गर्नुपर्ने सङ्घको माग छ। जलजङ्गल र जमिनमा रमाउने समुदायको रूपमा रहेको चेपाङलाई पटक पटक निकुञ्ज प्रशासनले मानसिक र शारीरिक यातना दिने गरेको भन्दै आइएलओको 169 महासन्धिमा भएको सम्झौता कार्यान्वयन गर्न सङ्घले भनेको छ। नेपाल चेपाङ सङ्घका केन्द्रीय पूर्व अध्यक्ष गोविन्दराम चेपाङले आफूहरूको माग आइतबारसम्म सम्बोधन नभए चितवन सहित छिमेकी 3वटा जिल्लामा सशक्त आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। अनि मान्छेले मान्छे पुग्दाखेरि चाहिँ क्षतिपूर्ति दिन नमान्ने, 1 लाख ल्याउने, कहिले 50,000 ल्याउने, यस्तो पनि हुन्छ कहिले। त्यसकारणले मेरो आपत्ति यहाँनिर हो। हामीलाई
उचित क्षति राहतको व्यवस्था हुनुपर्छ। त्यो विश्वनाथ के अरे राजकुमार चेपाङको बारेमा र कुसुम खोलाको बारेमा चाहिँ अहिले यो कृषि सहकारी तथा प्राकृतिक विश्व साल समितिको सांसदीहरू पनि आउँदै हुनुहुन्छ 21 गते। यो विषयमा पनि हामी तपाईँहरूसँग बसेर धेरै छलफल गर्छौँ र हाम्रो मुद्दालाई चाहिँ जबसम्म सम्बोधन गर्दैनौँ यी हामी 5 वटा चरणबद्ध आन्दोलन चाहिँ हामी गर्छौँ। पोस्टमार्टमका लागि काठमाडौँ लगिएको राजकुमारको शव टिचिङ हस्पिटलमा राखिएको छ। माग सम्बोधन नभएसम्म शव नबुझ्ने परिवारले अडान लिएका छन्। लमजुङका बाढी पहिरो पीडितहरूले सरकारबाट स्थायी स्थानान्तरणको माग गरेका छन्। गत असार 29 गतेको वर्षासँगै आएको बाढी र पहिरोबाट विस्थापित भएका मध्ये नेपाल नगरपालिकाका पीडितहरूले घर जग्गा केही नरहेपछि सुरक्षित स्थानमा स्थानान्तरण गरिदिन सरकारसँग माग गरेका हुन्। लमजुङको मध्य नेपाल नगरपालिकामा 2 साता अघिको भारी वर्षापछि आएको बाढी पहिरोबाट प्रभावित मध्ये 60 भन्दा बढी परिवार घरबार विहीन भएका छन्। स्थानीय सरकारको सहयोगमा अस्थायी स्थानान्तरण भएका पीडितहरू दीर्घकालीन स्थानान्तरणको पर्खाइमा छन्। सरकारले समानस्वरूप सबै पीडितहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरी बासको व्यवस्था गरिदिए श्रम गरेर बाँच्न सजिलो हुने उनीहरूको भनाइ छ। यहाँ हुने समाजसेवी गर्नेहरूले सबैले निष्पक्ष ढङ्गले चाहिँ हेरिदिए हुन्थ्यो। सबैले पाउन पर्ने सुविधा चाहिँ सबैले बराबर पाइदिए हुन्थ्यो जस्तो लाग्छ। अनि अब सम्म ठाउँहरूमा खेतीपाती उत्पादन गर्नुपर्छ भन्ने भनाइहरू पनि छ है, छन त। अब मान्छे आफू जीवित छैन भने आखिर अरू नै के चाहियो र? जीवित रहनको लागि र यो संसार देख्नको लागि हामीले बाँचेर खानको लागि चाहिँ सुरक्षित ठाउँमा चाहिँ लगेर सारिदिए हुन्थ्यो जस्तो लाग्छ। बाढी पहिरोले अधिकांशको घर खेत बगाएको छ। प्रभावित मध्ये के घर परिवारको गरी खाने खेत बाँकी नै छ। यद्यपि सरकारले क्षति भए अनुसार उचित राहतको व्यवस्था र क्षति भएका खेतहरूमा सिँचाइको व्यवस्था गरिदिए ठूलो राहत मिल्ने पीडितहरूको भनाइ छ। यस्तै दुःख त कष्ट काट्नै पर्ने चाहिँ अब निर्वाह बाटो अन्त जाने बाटो पनि छैन। अब यहीँ बसेरै अब निर्वाह गर्न पाए यति सफा गरिदिएदेखि ऊ गरिदिएदेखि हुन्थ्यो भन्ने कुरो मेरो ऊ हो। राम्रो चाहिँ संरचना गरिदिने र कुलाहरूको राम्रो चाहिँ नियन्त्रण गरिदिने र हामी यस्तो क्षति भएकोलाई राम्रोसँग गरिदिनु पाएदेखि केही राहत हुन्थ्यो कि। बाढी पीडितहरूलाई स्थानीय नगरपालिकाले सामुदायिक भवन तथा विद्यालयहरूमा अस्थायी बसोबास र खानपानको व्यवस्था गरेको छ। बाढी पीडितहरूलाई स्थानीय नगरपालिकाले सामुदायिक भवन तथा विद्यालयहरूमा अस्थायी बसोबास र खानपानको व्यवस्था गरेको छ। तर यतिले मात्र जीवन गुजारा नचल्ने भन्दै पीडितहरूले स्थायी बसोबासको व्यवस्था मिलाइदिन आग्रह गरेका हुन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट। नेपाली किसान आन्दोलनका शहीद भीमदत्त पन्तको कञ्चनपुर लगायत सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा 67औं स्मृति दिवस मनाइएको छ। दिवसका अवसरमा आयोजित कार्यक्रमका वक्ताहरूले शहीद पन्तका लागि सरकारले केही नगरेको गुनासो गरेका छन्। कि त जोत हलो कि त छोड थालो, यदि होइन भने अब छैन भलो जस्ता नारा लगाउँदै किसानहरूको हकहितका लागि जीवन आहुति दिने किसान नेता भीमदत्त पन्तको 67औं स्मृति दिवस मनाइएको छ। कञ्चनपुर स्थित भीमदत्त स्मृति उद्यान तथा भीमदत्त प्रतिष्ठानमा रहेको शालिगमा माल्य अर्पण तथा विभिन्न कार्यक्रम गरी शहीद भीमदत्तको स्मरण गरिएको हो। कार्यक्रममा शहीद भीमदत्त पन्तका बालसखा नन्दलाल पाण्डेले भीमदत्त एक निस्वार्थ रूपले जनताका लागि लड्ने योद्धा भएर पनि उहाँको सम्मान र उहाँका परिवारका लागि सरकारले केही नगरेको गुनासो गर्नुभयो। प्रजाको लागि आन्दोलनकर्ता सक्रिय आन्दोलनकर्ता थिए। शुद्ध आत्मा थियो जसको आफ्नो स्वार्थ कतै नराखिकन दुनियाँका लागि लडेका थिए र दुनियाँको लागि अमर शहीद पनि भए। कार्यक्रममा प्रतिष्ठानका संस्थापक केन्द्रीय अध्यक्ष लोकराज पन्तले शहीद भीमदत्त नेपाली जनताको स्वाधीनताका लागि निडर भई हरेक आन्दोलनको नेतृत्व लिन सफल रहनु भएको हुँदा वर्तमान राज्य सत्तामा समेत उहाँको योगदान महत्त्वपूर्ण रहेको बताउनुभयो। शहीद भीमदत्त पन्तकै हकमा भन्नुहुन्छ भने उहाँले चाहिँ वास्तवमै भन्नुहुन्छ भने आफ्ना बालबच्चा व्यक्तिगत रूपमा आफ्नो परिवार आफ्नो समुदाय भनौँ न पारिवारिक स्वार्थ सामुदायिक आफ्नो त्योभन्दा नि माथि दलगत स्वार्थ त्योभन्दा नि माथि उठेर जब मान्छेमा एउटा राष्ट्रिय स्वार्थमा मान्छे चाहिँ
अलिकति पनि त्यसमा चाहिँ हुँदैन। निस्वार्थ भावनाले जो मान्छे चाहिँ अलिक माथि उठेर चाहिँ आफ्नो भनौँ न त्यो किसिमको एक्टिभिटिज गर्दैन। भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले शहीद भीमदत्तसँग सम्बन्धित सङ्घ संस्थाहरूको सम्वर्धनका लागि सहकार्य गर्न तयार रहेको प्रतिबद्धता व्यक्त गर्नुभयो। शहीद भीमदत्त पन्तले किसान आन्दोलन र खास गरी राजनीतिक अधिकारका निम्ति जुन साधना प्राप्त गरे ती महान वीर शहीदलाई हामीले सधैँभरि स्मरण गर्छौँ र आज उहाँले साधना प्राप्त गरेको दिन 67औं श्रद्धाञ्जली सभाको आयोजना अमर शहीद भीमदत्त प्रतिष्ठानको आयोजनामा सम्पन्न भयो। डडेलधुराको अमरगढी 2 मा 1983 मङ्सिर 20 गते जन्मनुभएका किसान आन्दोलनका अगुवा स्वर्गीय पन्तलाई विक्रम सम्वत 2072 साल फागुन 19 गते बुधबारका दिन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले औपचारिक रूपमा शहीद घोषणा गरेको थियो। पन्तकै नामबाट कञ्चनपुरको महेन्द्रनगर नगरपालिकालाई भीमदत्त नगरपालिका नामाकरण गरियो भने डडेलधुरामा भीमदत्त बहुमुखी क्याम्पस सञ्चालन गर्नुका साथै कैलालीको अत्तरियादेखि डडेलधुरा सदरमुकामसम्मको सडकको नाम भीमदत्त राजमार्ग राखिएको छ। शहीद पन्तको विक्रम सम्वत 2010 साल साउन 17 गते कैलालीको बडेहा जङ्गलमा हत्या भएको थियो। कञ्चनपुरबाट धर्मराज कठायतको रिपोर्ट। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 स्थित पथलैयावासीले बसोबास गरेको 50 वर्ष बितिसक्दा पनि आफ्ना घर टहराको स्वामित्व पाउन सकेका छैनन्। सरकार परिवर्तनसँगै गठन हुने सुकुम्बासी समस्या समाधान आयोगले कहिले लाल पूर्जा वितरण गर्ने त कहिले सोही पूर्जा रद्द गरिदिँदा स्वामित्वबाट वञ्चित भएका हुन्। वर्षौंदेखि पूर्जा बाँड्ने र स्वामित्व दिलाउने आश्वासनले नेताहरूलाई भोट बैंकको थलो बनेको पथलैया स्थानीय प्रतिनिधिहरू आएपछि पूर्जाको स्वामित्व पाउनेमा आशावादी देखिएका छन्। हातमा लाल पूर्जा छ, स्वामित्व छैन। करोडौं लगानीका संरचना भएर पनि कुनै वित्तीय संस्थासँग कारोबार गर्न नपाउँदा यहाँका सर्वसाधारणलाई आर्थिक कारोबार गर्न समस्या परेको छ। पथलैयामा 726 घरधुरी परिवार बसोबास गर्दै आएका छन्। पूर्व पश्चिम राजमार्गको निर्माणसँगै 2021 सालदेखि सडकका दुवै किनारामा होटल व्यवसाय सञ्चालन गर्दै आएका उनीहरू 2055 सालमा सुकुम्बासी समस्या समाधान आयोगले वितरण गरेको जग्गाधनी पूर्जा र 2067 सालमा आयोगले माग गरेको प्रमाण पुर्याई हालसम्म 18,52,416 रुपियाँ राजस्व समेत दाखिला गरिसकेका छन्। अहिले जनप्रतिनिधि आएपछि स्वामित्व पाउन सकिने उनीहरूको विश्वास छ। यो पथलैयाको जग्गाको विषयमा चाहिँ विगत निकै लामो समय 2055 सालमा पनि यो सुकुम्बासी नेपाल सरकारको सुकुम्बासी आयोगले चाहिँ पूर्जा वितरण गरिसकेको थियो र नेपाल सरकारबाट 2067 सालमा फेरि अर्को आयोग आयो। त्यो आयोगले पनि हाम्रो पुरानो 2055 सालको पूर्जा चाहिँ खिचेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ 67 सालमा नयाँ पूर्जा दिनुभयो। अख्तियारका कारण पथलैयाका सर्वसाधारणले लाल पूर्जा भएर पनि स्वामित्व नपाएको गुनासो आएपछि प्रक्रिया अघि बढाइएको जितपुर उपमहानगरका प्रमुख डाक्टर कृष्ण पौडेलले बताउनुभयो। यो बारेमा हामीले सङ्घीय सरकारलाई पटक पटक ध्यानाकर्षण गराएका छौँ। भूमि सुधार मन्त्रीसँगै भेटेर पनि भूमि सुधार सचिवसँग भेटेर पनि कुराकानी गरेका छौँ। उहाँहरूले अब त्यो त्यतिखेर लाल पूर्जा वितरण भयो, त्यहाँ केही समस्या भए पछि नक्सा भेटिएन, परिणाम त त्यो काम अल्झिरहेको छ र हामीले पटक पटक यसको बारेमा ध्यानाकर्षण गराउने र त्यो चाँडोभन्दा चाँडो जग्गाधनी प्रमाणपत्रलाई चलन चल्तीमा ल्याउने, विवादित बाहेक अरू सबैलाई चलन चल्तीमा ल्याउने हामीले पटक पटक पहल गरिरहेका छौँ। स्थानीयले स्वामित्व पाउन नसक्दा राज्यलाई समेत वर्षेनी लाखौंको राजस्व घाटा भइरहेको छ। बाराबाट अनिल तिवारीको रिपोर्ट। मुस्लिम धर्मावलम्बीहरूले आज बकर ईद उल जोहा पर्व मनाएका छन्। रमजान पर्वको 70औं दिनमा मनाइने मुस्लिम समुदायको दोस्रो महान पर्व बकर ईदमा बिहान स्नान गरी नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढ्ने प्रचलन रहेको छ। विगत वर्षहरूमा बकर ईदको दिन दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीको भिड लाग्ने गरेको भए पनि यो वर्ष भने सुनसान देखियो।
विश्वव्यापी बनेको कोरोना भाइरसको संक्रमण जोखिमलाई मध्यनजर गर्दै मुस्लिम समुदायले घर घरमै नमाज पढेर बकर ईद मनाएका हुन्। राष्ट्रिय मुस्लिम आयोगले पनि बकर ईदमा घर घरमै बसेर नमाज पढ्न आग्रह गरेको थियो। यसैबीच ईदका अवसरमा मक्का मदिना जानु शुभ मानिने भए पनि यस वर्ष कोरोनाका कारण अन्तर्राष्ट्रिय उडान बन्द हुँदा हज यात्री मक्का मदिना जान पाएका छैनन्। यस पर्वमा अल्लाहलाई खुसी पार्न मुसलमानले धर्मले जायज मानेका जनावरलाई कुर्बानी अर्थात् बलि दिने गर्दछन्। नेपालमा कृषि बालीमा मापदण्ड अनुसार विषादीको प्रयोग नहुँदा वातावरण र मानवीय जीवनमा असर पर्ने गरेको विज्ञहरूले बताएका छन्। विषादी विज्ञ भक्तराज पालिखेले नेपालमा कृषि बालीमा विषादीको प्रयोग मापदण्ड र नियम विपरीत हुने गरेको बताउनु भएको छ। उहाँले विषादीलाई औषधिको रूपमा प्रयोग गरिने सोचलाई परिवर्तन गर्नुपर्ने बताउनुभयो। विकसित मुलुकमा विषादीको प्रयोग बढी र वातावरणमा पर्ने असर कम भएको, तर नेपाल जस्तो मुलुकमा विषादीको प्रयोग कम र वातावरणमा पर्ने असर बढी रहेको बताउनुभयो। नेपालमा प्रति हेक्टर विषादीको खपत 396 ग्राम खास विष प्रति हेक्टर चाहिँ खपत भएको छ। अब अन्तर्राष्ट्रिय स्तरको तुलना गर्दाखेरि करिब चाहिँ के भन्छ भने 500 ग्राम छ सालाखाला। विषादीको खपत चाहिँ प्रयोग नेपालमा कम हुन्छ, तर के हुन्छ भने वातावरण र जनस्वास्थ्यमा यसको नकारात्मक असर चाहिँ बढी छ। नेपालमा अहिलेसम्म 3035वटा व्यापारिक नामका विषादी र 170वटा वैज्ञानिक नामका विषादीहरू दर्ता भई प्रयोगमा आएको छ, जसलाई सामान्य अवस्थामा लिन नहुने पनि पालिखेले बताउनुभयो। उहाँले कृषि बालीमा किरा लागेपछि विषादीको प्रयोग गर्नै पर्छ भन्ने सोचलाई बदल्नु पर्ने र यसको विकल्प खोज्नु पर्नेमा जोड दिनु भएको छ। पसलेको भरमा चाहिँ विषादी छान्ने होइन, पहिला आफूले सोच्नु पर्यो, प्राविधिकको सरसल्लाह लिनु पर्यो। विषादी छान्दाखेरि भर्छ कि रातो चाहिँ विषादी चाहिँ लेबलमा लेखे हुन्छ, रातो विषादी छान्नु हुँदैन, पहेँलो विषादी छान्नु हुँदैन। भर सके चाहिँ के भन्छ हरियो विषादी जति कम भएको विषादी त्यो पनि भएन भने के हुन्छ कि अलिक मध्यम रूपको चाहिँ विषादी निलो रङ भएको विषादीहरू हामीले चाहिँ के हुन्छ भन्दाखेरि किन्दाखेरि त्यो कुराहरू हामी ख्याल गर्नु पर्यो किसानले। खुल्ला सीमाका कारण लुकीछिपी आएका विषादीको प्रयोग हुन सक्ने भएकाले सरकार र किसान दुवै सजग हुनुपर्ने पालिखेको सुझाव छ। अब आर्थिक समाचार। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीले सतर्कता अपनाएर पर्यटन व्यवसाय सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। विश्वव्यापी बनेको कोरोना भाइरसका कारण धराशायी बनेको पर्यटन क्षेत्रलाई सुरक्षा मापदण्ड अपनाएर अगाडि बढाउनु पर्ने डाक्टर रेग्मीले बताउनु भएको छ। 14 दिनसम्म क्वारेन्टिनमा बस्ने गरी कुनै पनि पर्यटक नआउने कुरालाई मध्यनजर गर्दै द्रुत गतिबाट कोरोना परीक्षण गर्ने वातावरण बनाउनु पर्ने उहाँको भनाइ छ। चाइनिज टुर अपरेटर्स अलायन्स नेपाल घोषणा कार्यक्रममा उहाँले द्रुत गतिमा कोरोना परीक्षण गरी 3 दिन होल्डिङ सेन्टरमा राख्ने र कुनै लक्षण नदेखिए घुम्न पठाउने व्यवस्था मिलाउनु पर्ने बताउनु भयो। एकुरेट रिजल्ट दिने अहिलेको प्रेग्नेन्सी टेस्ट जस्तो एउटा टेस्ट किटहरू छ जसबाट स्वाब लियो भने तुरन्तै विदिन 15 मिनेट तपाईसँग रिजल्ट हुन्छ। त्यसलाई हेर्दाखेरि त्यहाँ देखिएन भने एटलिस्ट उसलाई 3 दिन होटलमा बस्न लगाऊ, त्यो पनि कुनै सिम्टम देखिएन भने घुम्न जान दियो। एउटा प्रिकसन केही नगरिकन पठाउँ भने नि होइन। नेपाल र चीन बीचको दौत्य सम्बन्ध कायम भएको 65 वर्ष पुगेको अवसरमा चाइनिज टुर अपरेटर्स अलायन्स अफ नेपाल घोषणा भएको छ। नेपालमा आउने चिनिया पर्यटकहरूलाई प्रदान गरिँदै आएका सेवाहरूलाई प्रभावकारी बनाउने उद्देश्यले अलायन्स घोषणा गरिएको हो। 25 जना सदस्य रहेको अलायन्सले विगतमा चाइनिज व्यवसाय सञ्चालनको क्रममा भएका कमी कमजोरीलाई सच्याउँदै अगाडि बढ्ने उद्देश्य राखेको छ।
नेपाल आयल निगमले गएको 15 दिनमा पेट्रोल र डिजेलमा घाटा बेहोरेको बताएको छ। 15 दिनमा पेट्रोल प्रति लिटर 3 रुपैयाँ र डिजेलमा झण्डै 1 रुपैयाँ घाटा बेहोरेको निगमले जनाएको हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य वृद्धि भइरहँदा निगमले पुरानै मूल्यमा बिक्री वितरण गर्दा घाटा बेहोरेको हो। प्रत्येक 15 दिनमा मूल्य समायोजन गर्दै आएको निगमले आज साँझसम्ममा मूल्य वृद्धि गर्ने बुझिएको छ। पेट्रोलमा कम्तीमा 3 रुपैयाँ र डिजेलमा कम्तीमा 1 रुपैयाँ मूल्य वृद्धि हुने तयारी भएको छ। निगमले मट्टीतेल, एलपी ग्यास र हवाई इन्धनमा भने नाफा गरिरहेको छ। हाल काठमाडौँ उपत्यकामा पेट्रोल प्रति लिटर 102 रुपैयाँ छ भने डिजेल र मट्टीतेलको मूल्य समान 88 रुपैयाँ रहेको छ। नेपाल र भारतको सीमामा पनि तेलको मूल्यमा निकै भिन्नता छ। रक्सोलमा पेट्रोल प्रति लिटर 133 रुपैयाँ 58 पैसा नेपाली रुपैयाँ रहेको छ भने वीरगञ्जमा 100 रुपैयाँ 50 पैसा छ। डिजेलको मूल्य रक्सोलमा 124 रुपैयाँ 47 पैसा र वीरगञ्जमा 86 रुपैयाँ 50 पैसा रहेको छ। अब खेलकुद समाचार। नेपाल ट्रायथलन सङ्घको आयोजना तथा वर्ल्ड कोचेज एकाडेमीको सहयोगमा अनलाइन स्विमिङ लेभल 1 कोचिङ कोर्स सुरु भएको छ। प्रशिक्षकहरूमा वैज्ञानिक प्रशिक्षण विधि र पौडी सम्बन्धी प्राविधिक ज्ञान प्रदान गर्दै पौडी खेलाडीहरूमा प्रभावकारी ज्ञान प्रदान गर्ने उद्देश्यले कोर्स सञ्चालन गरिएको नेपाल ट्रायथलन सङ्घले जनाएको छ। कोर्सले प्रशिक्षकहरूमा प्रशिक्षण सम्बन्धी उच्च ज्ञान प्रदान गर्नुका साथै प्रशिक्षकको भूमिका र उत्तरदायित्व, प्रशिक्षण प्रणाली र खेल सम्बन्धी विशेष ज्ञान प्रदान गर्नेछ। प्रशिक्षकहरूले प्राप्त गरेका यस प्रकारको ज्ञानले नयाँ खेलाडी उत्पादनमा ठूलो सहयोग पुग्नुका साथै भइरहेका खेलाडीहरूको स्तर वृद्धि गर्न समेत ठूलो सहयोग पुग्ने सङ्घको विश्वास छ। 2 दिन सञ्चालन हुने कोर्समा ट्रायथलन र पौडीसँग सम्बन्धित 25 प्रशिक्षकहरूले सहभागिता जनाइरहेका छन्। नेपालमा पौडी सम्बन्धी प्राविधिक ज्ञान प्रदान गर्न अनलाइन मार्फत प्रशिक्षण प्रदान गर्न लागेको यो पहिलो पटक हो। वर्ल्ड कोचेज एकाडेमीले चीन, हङकङ, मलेसिया, इन्डोनेसिया, सिङ्गापुर र भारतमा सफलतापूर्वक कोर्स सञ्चालन गरिसकेको छ। राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङलाई अर्थोप्लास्ट रिहाब सेन्टरले ब्रान्ड एम्बेसडर बनाएको छ। आज ललितपुरको ग्वारकोमा आफ्नै भवनमा सेन्टरले एक कार्यक्रमको आयोजना गरेर किरणलाई ब्रान्ड एम्बेसडर घोषित गरेको हो। सेन्टरका प्रबन्ध निर्देशक हरिकुमार तामाङ र कप्तान चेम्जोङले सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार अर्थोप्लास्टबाट किरण र उनका परिवारलाई 2 लाख रुपियाँ बराबरको सेवा सुविधा उपलब्ध हुनेछ। त्यस्तै ल्याब सेवामा 50% सुविधा दिनेछ। सेन्टरले अन्तर्राष्ट्रिय जगतमा देशलाई चिनाउन योगदान दिने कुनै पनि विधाका राष्ट्रिय खेलाडीलाई सेवामा 40% छुटको व्यवस्था गरेको छ। यस्तै जुनसुकै खेलसँग सम्बन्धित खेलाडीलाई संस्थाले 30% छुटको व्यवस्था गरेको जानकारी दिएको छ। खेलाडीका लागि रिह्याबिलिटेसन सेन्टर नहुँदा खेल तथा अभ्यासको क्रममा घाइते भएका खेलाडीलाई सेवा पुर्याउने उद्देश्यले संस्थाको स्थापना गरिएको सेन्टरले जनाएको छ। सेन्टरका इन्चार्ज सुरज भुषालले खेलाडीको उपचार र पुनस्थापनामा देखिएको समस्यालाई केन्द्रमा राखेर पहिलो पटक स्पोर्ट्स रिह्याब सेन्टर सुरु गर्न लागि जानकारी दिएका हुन्। उनले खेलाडीका लागि पुनस्थापना केन्द्र अति आवश्यक रहेको उल्लेख गर्दै अझ धेरै रिह्याब सेन्टर खोलिनुपर्नेमा जोड दिएका छन्। संस्थाले खेल्ने क्रममा घाइते भएका खेलाडीको शल्यक्रिया, फिजियोसहित विशिष्टीकृत सेवाहरू प्रदान गरिरहेको छ। राष्ट्रिय तेक्वान्डो सङ्घ युनियनका पदाधिकारी नेपाल तेक्वान्डो सङ्घमा प्रवेश गरेका छन्। द्वारिका, खैरमली, कृष्ण सिंह कपाली सहित 5 जना पदाधिकारी युनियन छोडेर आज तेक्वान्डो सङ्घमा प्रवेश गरेका हुन्। नेपाल तेक्वान्डो सङ्घका अध्यक्ष प्रकाश शमशेर राणा तथा सङ्घका पदाधिकारीहरूले नवप्रवेशीलाई स्वागत गरेका थिए। उक्त अवसरमा सङ्घका अध्यक्ष राणाले बाटो बिराएर युनियनमा लाग्ने सम्पूर्ण तेक्वान्डो प्रेमीलाई सङ्घमा गोलबन्द हुन आह्वान गरेका थिए। सङ्घका महासचिव दीपराज गुरुङले नेपालको तेक्वान्डो खेल विकासमा नवप्रवेशीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेमा सङ्घ विश्वस्त रहेको बताएका थिए।
अब मौसम समाचार। आज दिउँसो देशभरको मौसम आंशिकदेखि पूर्णतया बदलिरहे देशका अधिकांश स्थानमा भारी वर्षा भयो। आज राति पनि देशका अधिकांश स्थानको मौसम आंशिकदेखि पूर्णतया बदलिरहे केही स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। नेपाल कम्युनिस्ट पार्टीका दिवंगत नेता तथा ऐतिहासिक किसान आन्दोलनका अगुवा तुलसीलाल अमात्यको आज 23औं स्मृति दिवस मनाइएको छ। तुलसीलाल अमात्यको स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले गलत विचार र प्रवृत्तिहरूको ढाकछोप नगरी फर्स्योट गर्नुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले इनफ इज इनफका अभियन्ताहरूलाई भेट्नु भएको छ। 100% पीसीआर परीक्षणको माग राख्दै अनसन बसिरहेका अभियन्ताहरूलाई समर्थन गर्न सभापति देउवा बसन्तपुर पुग्नु भएको थियो। असार 23 गते सरकारी पक्षसँग भएका सम्झौता कार्यान्वयन नभएको भन्दै अभियन्ताहरू अहिले बसन्तपुरमा सत्याग्रहमा छन्। चिकित्सकहरूले कोरोना रोकथामका लागि सरकारले प्रभावकारी काम गर्न नसके संक्रमण रोगको रूपमा फैलिन सक्ने चेतावनी दिएका छन्। कोरोना रोकथामका लागि सरकारले गरेको कामको प्रकृति हेर्दा केही हप्ताभित्र नै संक्रमण रोगको रूपमा फैलिन सक्ने संकेत देखिएको चिकित्सकहरूले बताएका छन्। अमेरिकाले चिनिया मोबाइल एप्स टिकटकमा प्रतिबन्ध लगाउने तयारी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पत्रकारसँग प्रतिबन्ध सम्बन्धी आदेशमा हस्ताक्षर गर्ने बताएका हुन्। आपतकालीन आर्थिक अधिकार एवं कार्यकारी आदेश ट्रम्पले लागू गर्न लागेका हुन्। राष्ट्रिय फुटबल टिमका कप्तान किरण चेम्जोङलाई अर्थोप्लास्ट रिहाब सेन्टरले ब्रान्ड एम्बेसडर बनाउन लागेको छ। आज ललितपुरको ग्वारकोमा अवस्थित आफ्नै भवनमा सेन्टरले एक कार्यक्रमको आयोजना गरेर किरणलाई ब्रान्ड एम्बेसडर घोषणा गरेको हो। सम्झौता अनुसार अर्थोप्लास्टबाट किरण र उनका परिवारलाई 2 लाख रुपैयाँ बराबरको सेवा सुविधा उपलब्ध हुनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बच्न नियमित रूपमा हात धौँ, भिडभाडबाट टाढै रहौँ। नमस्कार।